नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 5 गते बिहिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। दिनानुदिन फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। उपासक उपासिका, हिजो हामीले अपरिहानीय धर्म देशना भनेर महापरिनिर्वाण सूत्रमा समावेश रहेको यो देशनालाई हामीले सम्पन्न गरे भनेर भन्नुपर्छ। यद्यपि अपरिहानीय धर्म भनेर चाहिँ 7 प्रकारका अपरिहानीय धर्म, 5 प्रकारका, 6 प्रकारका, धेरै प्रकारका अपरिहानीय धर्महरू उल्लेखित पाइन्छ यो महापरिनिर्वाण सूत्र भनेको। बुद्धको जीवनी यानी कि बुद्धको समयकालमा यो अन्तिम समयमा देशना गरिएका विषयवस्तुहरू हुन्। अब तपाईहरुले पनि महापरिनिर्वाण सूत्र भनेर त्रिपिटकको सूत्र पिटक अन्तर्गत दीघ निकायमा यो महापरिनिर्वाण सूत्र भनेर उल्लेखित छन्। अलिकति लामो छ यो महापरिनिर्वाण सूत्र पनि। त्यही महापरिनिर्वाण सूत्रमा नै यो अपरिहानीय धर्म भनेर भगवान बुद्धले आनन्द भन्ते लगायत सम्पूर्ण भिक्षुहरूलाई देशना गर्नुभयो। र 2 दिन अगाडिदेखि हामीले यो अपरिहानीय धर्म शीर्षक राखेर देशना गर्यौं र वास्तवमा यो महापरिनिर्वाण सूत्रमा रहेको भनेर पनि तपाईले बुझिराख्नुस्। त्यसैले आजदेखि मैले चाहिँ विषयवस्तु पनि महापरिनिर्वाण सूत्र कथा देशना, आज चाहिँ अलिकति मैले चाहिँ शील समाधि र प्रज्ञा कथा देशना भनेर भने। किन भने त भन्दाखेरि उपासक उपासिकाहरू, भगवान बुद्धले जीवन कालमा मानौ 35 वर्षको उमेरदेखि 80 वर्षसम्मको उमेरमा, यो पनि 80 वर्षको यो सूर्यास्त हुने बेलामा, यो चाहिँ जीवनको उत्तरार्धमा आएर भगवान बुद्धले देशना गर्नुभयो महापरिनिर्वाण सूत्र। र अपरिहानीय धर्महरूमा तपाईले सप्तबोधङ्गीय पनि अपरिहानीय धर्महरू नै हुन्। सप्तबोधङ्गीयहरूलाई पनि भिक्षुहरूले जबसम्म पालना गर्दछ तबसम्म उनीहरूको हानि नोक्सानी हुँदैन। स्मृति सम्बोधङ्गीय, धम्म विजय, वीर्य, प्रीति, प्रसब्धि, समाधि र उपेक्षा भनेर यो 7 प्रकारका सप्तबोधङ्गीय बोधि अङ्गहरू, यसलाई पनि पालना गर्ने हो भने। र अर्को संज्ञा, अनित्य संज्ञा, अनात्म संज्ञा, असर्व संज्ञा, आदिनव संज्ञा, प्रहान संज्ञा, विराग संज्ञा, निरोध संज्ञा। यी संज्ञाहरूलाई पनि
भिक्षुहरूले सङ्घगणहरूले भिक्षुगणहरूले जबसम्म भाविता गर्दछ तबसम्म उसको हानि कहिले पनि हुँदैन। यी सम्पूर्ण धर्महरू अपरिहानीय धर्महरू हुन्। यसरी भगवान बुद्धले अपरिहानीय धर्महरू देशना गर्दा गर्दै जता जता भगवान बुद्ध जानुहुन्छ यो सबै कुराहरू चाहिँ राजगृहमा देशना गरिरहनु भएको। तपाईको यसरी भगवान बुद्धले भिक्षु संघलाई अनेक तरहले अपरिहानीय धर्म देशना गर्दै शील भनेको यस्तो हुनुपर्छ, समाधि भनेको यस्तो हुनुपर्छ, प्रज्ञा भनेको यस्तो हुनुपर्छ, शीललाई वृद्धि गर्दै समाधि वृद्धि गर्ने हो, समाधिलाई वृद्धि गरेर प्रज्ञालाई वृद्धि गर्ने हो, प्रज्ञालाई वृद्धि गरिसकेपछि मात्रै चित्तका आश्रयहरूलाई क्षय गर्ने हो, सम्पूर्ण तृष्णाबाट मुक्त होइने हो भनेर अनेक प्रकारले भगवान बुद्धले भिक्षुगणलाई अनुकम्पा राखेर देशना गर्नुभयो भन्ने कुरा हिजो हामीले देशना गरे। अब जता जता भगवान बुद्धले देशना गर्नुभयो त्यता त्यता भगवान बुद्धले शील समाधि प्रज्ञाको देशना गर्नु छोड्नु भएन। जुन जुन देशना गर्नुहुन्छ त्यो त्यो देशनामा शील समावेश भएको हुन्छ, समाधि समावेश भएको हुन्छ, प्रज्ञा समावेश भएको हुन्छ। बुद्ध शासन भनेकै शील समाधि र प्रज्ञाको शासन हो। जहाँ शील र समाधि र प्रज्ञा हुँदैन त्यो शासनले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण प्राप्त गर्न सक्दैन, सम्पूर्ण चित्त आश्रय हरूलाई क्षय गर्न सक्दैन। त्यसैले भगवान बुद्धले देशना गर्नुभएका सम्पूर्ण त्रिपिटक जति पनि छन् ती देशनाहरूमा शील समावेश छ, समाधि समावेश छ, प्रज्ञा समावेश छ। त्यसैले याद गर्नुहोस् यो बुद्ध शासन भनेकै शील समाधि र प्रज्ञाको शासन र भगवान बुद्धले हरेक देशनामा भिक्षुगणहरूलाई शील समाधि र प्रज्ञाको अभ्यास गर्ने, अभ्यास गराउने मार्ग प्रशस्त गर्नुभयो। अब भगवान बुद्ध राजगृहमा मात्रै बसिरहने कुरा त भएन। राजगृह र नालन्दाको बीच भागमा रहेको अम्बलत्थिक नामक वनमा पनि जानुभयो। अम्बलत्थिक वनमा पुग्नु हुँदाखेरि पनि त्यहाँ पनि भगवान बुद्धले शील समाधि र प्रज्ञाको देशना गर्नुभयो। त्यहाँ पनि भिक्षुहरूलाई, हे भिक्षुहरू, यो शील हो, यो समाधि हो, यो विषयहरू चाहिँ प्रज्ञा हो। शील नभइकन समाधि हुँदैन, समाधि नभइकन प्रज्ञा हुँदैन, र प्रज्ञा नभइकन यो चित्तको मल, चित्तको आश्रय तृष्णा क्षय हुँदैन। र तृष्णाको क्षय भएपछि मात्रै सम्पूर्ण दुःखबाट मुक्त भइन्छ, जन्म मरण भव चक्रबाट मुक्त भइन्छ, सम्पूर्ण दुःखबाट अलग भइन्छ, परम सुख शान्त निर्वाण प्राप्त गरिन्छ भनेर भगवान बुद्धले अनेक विधि भिक्षुगणहरूलाई भगवानले शील समाधि प्रज्ञाको उपदेश गर्नु। अब तपाईको चाहिँ अम्बलत्थिक नामक वनबाट पनि भगवान बुद्ध नालन्दामा पावारिक नामक आम्र वनमा पुग्नुभयो। आम्र वन यानी कि पावारिक नामक आम्र वनमा पुगेर पनि धर्म उपदेश गर्दै केही दिन त्यहाँ बस्नुभयो। पातली ग्राम तर्फ जानुभयो। त्यहाँ पनि आम्र वनमा पनि तपाईको भगवान बुद्धले शील समाधि प्रज्ञाकै देशना गर्नुभयो। त्यसपछि पातली ग्राम, त्यहाँ पनि भगवान बुद्धले उपासक उपासिकाहरूलाई अनेक प्रकारका
उपदेशहरू दिनुभयो, शील समाधि प्रज्ञाको उपदेशहरू दिनुभयो। त्यहाँबाट पनि अन्तिम समयमा कोटी नामक गाउँमा पुग्नुभयो। त्यहाँ पनि आर्य शीलादि समाधि प्रज्ञाको उपदेश दिनुभयो। यसरी गाउँ गाउँ शहर शहर चारिका गर्नुहुँदै भगवान बुद्धले वैशाली नगरमा अम्बपालीको आम्र वनमा बसी भिक्षुहरूलाई जम्मा गराई स्मृतिवान भएर रहनु नै बुद्धहरूको अनुशासन हो भनी सतीपत्थान सूत्रको देशना गर्नु। र सतीपत्थान सूत्रको देशनामा पनि शील समाधि प्रज्ञाकै विषयवस्तुहरू आउँछ हैन। सतीपत्थान सूत्रको पनि तपाईको चाहिँ यो त तपाईको के भन्छ, अम्बपालीको आम्रो वनमा बसेर स्मृतिवान भएर बस्नु है भिक्षुहरू, यानी कि अप्रमादी भएर बस्नु, यो बुद्धहरूको अनुशासन हो है भनेर त्यहाँ पनि सतीपत्थान सूत्रको देशना गर्नुभयो। सतीपत्थान सूत्रको देशनामा पनि शील समाधि प्रज्ञा त विहीन हुँदैन, त्यहाँ पनि शील समाधि प्रज्ञा नै। त्यहाँ देशना गरेपछि धेरै भिक्षुहरू साथमा लिएर त्यहाँबाट पनि वेलुवा नामक गाउँमा जानुभयो। र भगवान बुद्धको यो अन्तिम स्थान है त्यो। यो बुद्ध जीवनी अन्तर्गत रहेर हामीले धम्पट जातक यो सूत्रहरू देशना गर्दै आइरहेको। अहिले आएर महापरिनिर्वाण सूत्रहरू आइपुग्यो। अब उपासक उपासिकाहरू, अन्तिम समयमा वेलुवा नामक गाउँमा भगवान बुद्ध पुग्नु भयो भन्नेसम्ममा मैले चाहिँ पुर्याएँ। जता जता भगवान बुद्धले देशना गर्नुहुन्छ त्यही देशनाहरूमा शील समाधि प्रज्ञा कहिले पनि छुट्याउनु भएन। र जताततै भगवान बुद्धले अप्रमादी भएर रहनु है भनेर देशना गर्दै आउनुभयो। अब तपाईहरुलाई लाग्दो होला यो शील समाधि प्रज्ञाको देशना गरे भनेको चाहिँ के देशना गरेको होला भगवान बुद्धले भन्ने जस्तो तपाईहरुलाई लाग्न सक्छ। आज म तपाईहरुलाई यो शील समाधि र प्रज्ञाको विषयमा भगवान बुद्धले जताततै देशना गर्नुभएको त्यही देशना म तपाईहरुलाई देशना गर्दैछु। त्यसैले यो शील समाधि र प्रज्ञा यो विषयहरूमा के कुराहरू चाहिँ समावेश भएको छ, के कुराहरू भगवान बुद्धले देशना गर्नुभयो भन्ने कुरा तपाईहरुले थाहा पाउनु भयो भने पनि शील समाधि प्रज्ञा भनेकै बुद्ध शासन हो। शील समाधि प्रज्ञालाई अभ्यास गर्यो भने बुद्ध शासनको अंशियार भइन्छ। शील समाधिको प्रज्ञाको अभ्यास गरियो भने निर्वाण प्राप्त गर्न सकिन्छ, सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। त्यसैले भगवान बुद्धले मनुष्य देव ब्रह्माहरूलाई शील समाधि प्रज्ञाको देशना गर्नुभयो। जसले शील समाधि प्रज्ञाको अभ्यास गरे उनीहरूले दुःखबाट मुक्त भएर सम्पूर्ण आश्रय क्षय गरेर निर्वाण धर्मलाई ग्रहण गरेर गए। अब यो शील समाधि प्रज्ञा भनेकै वास्तवमा भन्ने हो भने आर्य अष्टाङ्गिक मार्ग हो, जुन मार्गले तपाईलाई निर्वाणमा पुर्याउँछ, जुन मार्गले तपाईलाई दुःखबाट मुक्त गराउँछ, जुन मार्गले तपाईलाई सम्पूर्ण सुख र शान्ति प्राप्त गराउँछ। यो आर्य अष्टाङ्गिक मार्गले दुईटा अन्त हुनुपर्छ भनेर सिकाउँछ। काम सुखमा लिप्त हुनु यो एउटा विषयलाई पनि अन्त गर्नुपर्छ र दुःखमय अनर्थकर अभ्यासलाई पनि अन्त गर्नुपर्छ।
यो भनेको के हो त भन्दाखेरि काम गुण विषयहरूमा लिप्त भएर बस्नुलाई पनि हामीले त्याग्नु पर्छ भने यो शरीरलाई अति कष्ट दिने दुःखमय अनार्य र अनर्थकर विषयवस्तुहरूलाई पनि अन्त गर्नुपर्छ, त्याग्नुपर्छ। यी दुवै विषयलाई त्यागेर मध्यम मार्गमा हामी हिँड्न सकियो भने मात्रै हामीले शील समाधि प्रज्ञाको अभ्यास गरेको हुन्छ, हैन? यो मार्गमा हिँडेपछि तपाईको जीवनमा धर्म चक्षु उत्पन्न हुन्छ, प्रज्ञा उत्पन्न हुन्छ, ज्ञान उत्पन्न हुन्छ, आलोक उत्पन्न हुन्छ। धर्म चक्षु, धर्म ज्ञान, धर्म प्रज्ञा, धर्म आलोक उत्पन्न हुन्छ। यसरी धर्म चक्षु प्राप्त भइसकेपछि हामीले अभ्यास गरेको शील समाधि प्रज्ञाको सार हुन्छ, जसले तपाईको जीवनलाई पनि सार तुल्याउँछ। अब तपाईहरुलाई म भनेपछि यो भगवान बुद्धले शील समाधि प्रज्ञाको अभ्यास गराउनु भएको छ भने यो शील भनेको के हो र शील अन्तर्गत यो आर्य अष्टाङ्गिक मार्गका 8 वटा अंगहरू नै शील समाधि प्रज्ञा हो भने यो 8 वटा अंगहरू जो छन्, कुन अंगहरू शील अन्तर्गत पर्छ, कुन अंगहरू समाधि अन्तर्गत पर्छ, कुन अंगहरू प्रज्ञा अन्तर्गत पर्छ, तपाईहरुलाई थाहै छ। आर्य अष्टाङ्गिक मार्गमा 8 वटा अंगहरू भनेको के? भगवान बुद्ध देशना गर्नुहुन्छ, ए भिक्षुहरू, सम्मा दिट्ठी यानी कि सम्यक दृष्टि, सही धारणा, त्यस्तै गरी सम्मा संकल्प यानी सम्यक संकल्प। सम्यक संकल्प भनेको चाहिँ सही विचार यानी कि सही अधिष्ठान प्रतिज्ञा गर्ने जस्तो संकल्प हुने। त्यस्तै गरी सम्मा वाचा। सम्मा वाचा भनेको पाली सम्यक वचन भनेको। सम्यक वचन भनेको कस्तो? सही वचन। सम्यक भनेको सही, ठीक, हैन? सत्य, हैन? त्यसपछि सम्मा कम्मन्तो। सम्मा कम्मन्त भनेको सम्यक कर्मान्त। सम्यक कर्मान्त भनेको सही कर्म, सत्य कर्म, सम्यक कर्म। त्यस्तै गरी सम्मा आजीव। सम्मा आजीव भनेको चाहिँ सम्यक आजीविका। सम्यक आजीविका भनेको सही आजीवन, सही आजीविका, जीवन यापन गर्ने सही तरिकाले सम्मा आजीव भनेको छ। त्यस्तै गरी सम्मा व्यायाम। सम्मा व्यायाम भनेको सम्यक व्यायाम भनेको। सम्यक व्यायाम भनेको चाहिँ यहाँ सही प्रयत्न, प्रयास, हैन? सही तरिकाले प्रयत्न गर्नु, सही तरिकाले प्रयास गर्नुलाई सम्मा व्यायाम भनेर। त्यसपछि आयो सम्मा सति। सम्मा सति भनेको चाहिँ सम्यक स्मृति भनेको। सम्यक स्मृति भनेको सही स्मृति, होश राख्ने, जागरुक हुने, यसलाई सम्मा सति भनेर भनिन्छ। र अर्को सम्मा समाधि। सम्मा समाधि भनेको सही एकाग्रता, सही एकाग्रता। यही
आठवटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। यही आर्य अष्टाङ्गिक मार्गलाई नै शील समाधि र प्रज्ञाको मार्ग भनेर भनिन्छ। र शील समाधि प्रज्ञाको मार्गद्वारा नै हामीले सम्पूर्ण आश्रव क्षय गर्न सकिन्छ, तृष्णा क्षय गर्न सकिन्छ, भवचक्रबाट मुक्त भइन्छ, सम्पूर्ण दुःखबाट पनि मुक्त भइन्छ र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ। यति कुरा बुझ्नु पर्यो उपासक। अब भगवान बुद्धले यो मूल शिक्षा, भगवान बुद्धले जताततै भिक्षुगणहरूलाई, हे भिक्षुहरू, यसलाई शील भनिन्छ। शीलको पालनले गर्दाखेरि महान आनिसंस प्राप्त हुन्छ। यसलाई समाधि भनिन्छ। यो समाधिको अभ्यासले, भावनाले महान आनिसंस प्राप्त हुन्छ। हे भिक्षुगण, यसलाई प्रज्ञा भनिन्छ। जुन प्रज्ञाको वृद्धि गरिसकेपछि हामीलाई महान आनिसंस प्राप्त हुन्छ भनेर शील समाधि प्रज्ञाको देशना गर्नुभयो भनेर कति भनिरहे। के हो शील भनेको, के हो समाधि भनेको, के हो प्रज्ञा भनेको? अब आर्य अष्टाङ्गिक मार्ग नै शील समाधि प्रज्ञा हो के? आर्य अष्टाङ्गिक मार्ग भनेको 8वटा अङ्गले युक्त भएको मार्ग। अब यही 8वटा अङ्गलाई नै शील समाधि प्रज्ञा 3 भागमा विभाजन गर्नुपर्छ। अनि शीलको यतिवटा भाग, समाधिको यतिवटा भाग र प्रज्ञाको यतिवटा भाग। अब आयो आर्य अष्टाङ्गिक मार्ग भनेको सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कर्मान्तो, कम्मान्तो हैन, कर्मान्त, सम्मा आजीविका, सम्मा व्यायाम, सम्मा सती, सम्मा समाधि। लेख्दा पनि हुन्छ, बिर्सेला भनेर कि त मनमा लेख्नु पर्यो। सबभन्दा राम्रो त मनमा लेख्ने हो। मनको पानामा स्मृतिको कलमले लेख्ने। मनको पानामा स्मृतिको कलमले जब लेखिन्छ तब कहिले पनि त्यो मेटेर मेटिँदैन, बिर्सिएर बिर्सिँदैन, सदा सर्वदामा हृदयमा नै रहन्छ। त्यस्तो अब तपाईले कागजमा त्यो मसीको मसीको त्यो कलमले लेख्नु भयो भने त कहिले के भएर बिलाएर जान्छ ठेगानै हुँदैन। तपाईले आनन्द महास्तवीरले सबै भगवान बुद्धका ग्रन्थहरू, त्रिपिटकमा जति पनि आएका ग्रन्थहरू सबै आफ्नो मनको पानामा स्मृतिको कलमले लेखेको के, मेमोरी पावर भएको। त्यस्तो आनन्द भन्थे त। त्यसैले त पहिलो संगायनमा आनन्द महास्तवीरले महाकाश्यप भन्तले चाहिँ सोधिएका प्रश्नहरूको सारा चीज चाहिँ आनन्द महास्तवीरले चाहिँ देशना त्यो उत्तर दिनुभएको। एकायनो अयं विखवे मग्गो सत्तानं विशुद्धिया भनेर चाहिँ भगवान बुद्धले यस्ता कुराहरू सत्यपथानको देशना गर्नुभएका कुराहरू त भगवान आनन्द भन्तेले त खत्त भन्नुहुन्थ्यो। एवं मे सुतं एकं समयं भगवा, एवं मे सुतं एकं समयं भगवा। भगवान बुद्धले एक समयमा यस्तो देशना यस्तो चाहिँ भगवान बुद्धद्वारा मैले सुने। भगवान बुद्धले एक समयमा देशना गर्नुभएको यो देशना मैले सुने भनेर ठाउँ, स्थान, कसलाई देशना गरेको, किन देशना, सबै याद मजा। एवं मे सुतं एकं समयं भगवा। ओ एक समय भगवान शास्ता सावतीयं विहरति जेतवने अनाथ पिण्डिक सारामे। अनाथ पिण्डिक महाजनले निर्माण गर्नु भएको श्रावस्ती जेतवन बिहारमा बस्नु हुँदाखेरि भगवान बुद्धले देशना गर्नु भएको यो देशना हो भनेर आनन्द भन्देले पनि खटटटटटटटट देशना गर्न सक्नु। अब कापीमा लेखेको चिज पनि पल्टाएर हेर्नुपर्छ, मनमा लेखेको चिज त्यसरी पल्टाउनु पनि पर्दैन हैन।
यसरी चाहिँ देशनाहरू चाहिँ सुरक्षित भएको नि। त्यसैले यो कुराहरू पनि तपाईँले लेख्नुहोस् भनेको कि अब मनमा लेख्न नसके पनि कमसेकम कापीमा त लेख्नुहोस्, अनि भोलि पर्सि पल्टाउन मिल्छ नि त। त्यसो भए उ गरौँ, शील समाधि प्रज्ञाको विषयमा शील देशना गर्नुभयो रे भगवान बुद्धले। अब यो 8वटा अङ्गहरू आर्य अष्टाङ्गिक मार्गको 8वटा अङ्गहरू मध्येमा शील अन्तर्गत रहेको अङ्गहरू के हुन् त भन्दाखेरि सम्मा वाचा। सम्मा वाचा भनेको पाली, नेपालीमा अर्थ हुन्छ सम्यक वचन, यानी सही वचन हैन। सम्यक सम्मा कम्मन्तो, सम्यक कर्मान्त, सम्यक सही कर्मान्त कर्म। अर्को सम्मा आजीव, सम्यक आजीविका, सही सत्य आजीविका हो। यो 3वटा आर्य अष्टाङ्गिकमा भएका 8वटा अङ्गहरू मध्येमा यी 3वटा अङ्गलाई शीलखण्ड भनेर भनिन्छ उपासक उपासिका। अब शील अन्तर्गत रहेको यो 3वटा अङ्गहरूको विषयमा म अलिकति तपाईहरुलाई व्याख्या गरिदिन्छु। यो देशना तपाईले सुन्नुभयो, जान्नुभयो, बुझ्नुभयो, अभ्यास गर्नुभयो भने तपाई पनि सिधा निर्वाणमा पुग्नुहुन्छ। मलाई दुःख मन परेन भनेर मात्र बसेर दुःख हटेर जाँदैन। मलाई दुःख मन पर्दैन भन्ने हो भने दुःख मन नपर्नेले दुःखलाई हटाउनको निमित्त गर्नुपर्ने कर्तव्य, जिम्मेवारी, दायित्व, अभ्यास, भावना गर्नुपर्छ। यानी कि कर्म गर्नुपर्छ। त्यो कर्म नगरिकन तपाईले दुःख मन पर्दैन भनेर दुःख फु गरेर हट्दैन नि। दुःख हटाउनको निमित्त गर्नुपर्ने काम, कर्तव्य निभाउनु पर्यो। अनि मात्र तपाईले दुःखबाट मुक्त भइनेछ, अनि मात्र दुःखबाट मुक्त होइन्छ, नत्र हुँदैन। त तपाईले चाहिँ अब यो शील खण्ड यानी कि शील अन्तर्गत रहेको 3वटा अङ्गहरू सम्मा वाचा, सम्मा कर्मान्त, सम्मा आजीव, यो 3वटा विषयलाई चाहिँ हामीले अब अलिकति व्याख्या गरौँ। धेरै त व्याख्या नगरौँ हैन। यो बुद्ध जीवनी अन्तर्गत रहेको कारणले गर्दाखेरि यो विषयमा तपाईले राम्रोसँग बुझ्ने हो भने त आर्य अष्टाङ्गिक मार्ग भनेर देशना गरिसके मैले, त्यही देशना सुन्नुस्। आज चाहिँ यो बुद्ध जीवनी अन्तर्गत रहेको चाहिँ भगवान बुद्धले शील समाधि प्रज्ञाको अभ्यास गराउनु भयो भनेकोले तपाईलाई अलिकति सरसर्ती भनिदिइहालेको के, करुणा राखेर हैन। अब सम्मा वाचा, शील भनेको सम्मा वाचा, सम्मा कर्म कम्मन्तो यानी कर्मान्त, सम्मा आजीविका, यो 3टालाई शील खण्डमा राखिएको छ भने सम्मा वाचा भनेको चाहिँ सही वचन, सत्य वचन। अब शील पालन गर्नेहरूले यो सम्मा वाचा भन्ने आर्य अष्टाङ्गिकको एउटा मार्गलाई मजाले चाहिँ पालना गर्नुपर्छ। तपाई शीलवान हो होइन भन्ने छुट्याउनको निमित्त पनि यो काम लाग्छ हैन। शील बिना समाधि हुँदैन, समाधि बिना प्रज्ञा हुँदैन, प्रज्ञा बिना आश्रय क्षय पनि हुँदैन। त्यसैले चाहिने प्रज्ञा हो, तर प्रज्ञाको लागि पहिला शील पालन गर्नु पर्यो, समाधि विकास गर्नु पर्यो, समाधिबाट प्रज्ञा विकास हुँदैन। र सम्मा वाचा भनेको सही वचन अन्तर्गत सत्य वचनलाई नै सही वचन भनेर भनिन्छ, सम्मा वाचा भनेर भनिन्छ। सत्य वचन भनेको चाहिँ शुद्ध वचन हुन्छ। शुद्ध वचन भनेको चाहिँ अशुद्ध भनेको 1% पनि हुँदैन। शुद्ध विशुद्ध भनेको चाहिँ त्यस्तो। यहाँ सम्मा वाचामा
100% 100% सही वचनहरू हुनुपर्छ र सम्मा वचन सम्मा वाचा सम्यक वचनमा 1% पनि झुठो कुरा हुनुहुन्न। त्यसैले सम्मा वाचा भनेको सही वचन, सत्य वचन, शुद्ध वचन। बुझ्नुभयो नि? अब सही वचन भनेको, सत्य वचन भनेको, शुद्ध वचन भनेको कस्तोलाई भनिन्छ त? त्यो पनि भगवान बुद्धले देशना गर्नु भएको छ उपासक उपासिकाहरू। त्यसलाई पनि सुनौ। सम्मा वाचा भनेको, फेरि दोहोऱ्याए, सम्मा वाचा भनेको सही वचन, सही वचन भनेको सत्य र शुद्ध वचन। अब शुद्ध वचन हुनको निमित्त तपाईले केही अङ्गहरू पूरा गर्नुपर्छ वचनहरू पनि। ती वचनहरू के हुन् भन्दाखेरि असत्य कुरा नबोल्नु, एक। यानी असत्य भनेको झुठो कुरा नबोल्नु, एक। त्यस्तै गरी चुगली नगर्नु। चुगली भने थाहा छ नि तपाईलाई? चुगली नगर्नु। त्यस्तै कडा वचन नबोल्नु। तेस्रो, चौथो नम्बरमा व्यर्थको कुरा नगर्नु। झुठो कुरा नबोल्नु, चुगली नगर्नु, कडा वचन नबोल्नु र व्यर्थको कुरा नगर्नु। यो चारवटा विषयलाई मध्यनजर राखेर तपाईले सत्य वचन बोल्ने, शुद्ध वचन बोल्ने, सही वचन बोल्ने गर्नुभयो भने चाहिँ सम्मा वाचा अङ्ग तपाईमा पूर्ण भयो। त्यसैले झुठो बोल्ने, चुगली गर्ने, कडा वचन बोल्ने, व्यर्थको कुरा गर्नेबाट टाढिएर हामीले चाहिँ सत्य बोल्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने र व्यर्थको कुराहरू नगर्ने, यी चारवटा विषयवस्तुहरूलाई होस राखेर हाम्रो यो वचनबाट केही शब्दहरू प्रयोग गरियो भने त्यसलाई सम्मा वाचा भनेर भनिन्छ। अब बुझ्नुभयो नि सम्मा वाचा भनेको के रहेछ भन्ने कुराहरू चाहिँ उपासक गर्छ। अब तपाई शीलमा हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा जान्नको निमित्त तपाईले झुटो कुरा बोल्नु भएको छ कि छैन, असत्य कुरा बोल्नु भएको छ कि छैन, त्यो कुरालाई तपाईले याद गर्नुहोस्। यहाँसम्म कि तपाईले ख्याल गरेर पनि झुटो कुरा नबोल्नु रे, त्यसले पनि तपाईलाई झुटो कुरा बोल्नको निमित्त प्रोत्साहित गरिरहन्छ। त्यसैले झुटो वचन नबोल्नु, चुगली नगर्नु, कडा वचन नबोल्नु, व्यर्थको अर्थ न व्यर्थको वचनहरू नबोल्नुलाई सम्यक वचन भनेर भनिन्छ। बुझ्नुभयो? यो कुरा बुझिराख्नुहोस् तपाईले। त्यसैले हामी सम्यक सम्मा वाचा यो आर्य अष्टाङ्गिक मार्गको यो अङ्ग पूरा हुनको निमित्त हामीले सहीलाई गलत, गलतलाई सही, रातोलाई कालो, कालोलाई रातो भनेर चाहिँ हामीले बोल्न थाल्यो भने तपाई सम्यक वचनमा पर्नु भएन। त्यो चाहिँ झुठो बोल्नु भएको भयो तपाईले। त्यसैले झुठो कुरा बोल्नेबाट हामी सदा सर्वदा अलग भएर बस्नुपर्छ। एक, चुगली नगर्नु भनेको, चुगली भनेको यताको कुरा यता लाने, यताको कुरा यता लाने, बाहिरको कुरा भित्र लाने, भित्रको कुरा बाहिर लाने, एक आपसमा झगडा गराउने,
उसलाई चाहिँ उसलाई चाहिँ हैन एकलाई अर्कोको कुरा लगाउने, अर्कोलाई एकको कुरा लगाउने अनि आफू बीचमा बसेर फाइदा उठाउने, आफू भी भाजु भएर अरूलाई जुडाउने। ल तिमीलाई त फल्नाले यस्तो भन्यो, तिमीलाई त धिस्काले यस्तो भन्यो, त्यस्तो त भन्नै नहुने, तिमीलाई त कति चित्त दुख्दो होला, हत यस्तो पनि भन्ने, तिमीले किन सहनु पर्छ, तिमी पनि भन्देऊ न भनेर चुगली गर्ने मान्छेहरूको यो मुखै चुच्चो हुन्छ कि हैन। किन त भन्दाखेरि उनीहरूको कुरै चुच्चो हुन्छ त, टोक्नको लागि के चुच्चोले त ठुक्छ नि, ठुक्छ भने थाहा छ नि तपाईलाई, ठुग्नु भनेको यसरी प्याउ भन्छ नि त। यसरी एक आपसमा असन्तोषी वृद्धि गरी प्रतिकार गराउने हिसाबले कुरा लगाउने कुरौतेहरू, त्यस्ता व्यक्तिहरूलाई के भन्छ, चुगली भनेर भन्छ। त्यसैले जीवनमा शील पालन गर्ने हो भने यस्ता चुगलीबाट बच्नुपर्छ उपासक उपासीहरू, चुगलीबाट बच्नुपर्छ। दुई भयो, बुझ्नुभयो नि तपाईले। त्यसपछि तेस्रो नम्बर भनेको कडा वचन बोल्नु। त्यो पनि सम्यक वचनमा पर्दैन, त्यसैले कडा वचन बोल्नुबाट तारिनु पर्छ, त्यसलाई त्यागिनु पर्छ। अब तपाईलाई लाग्दो होला यो कडा वचन भनेको कस्तो, भनिन्छ नि तपाईले असत्य बोलेर कसैलाई हँसाउनु भन्दा सत्य बोलेर कसैलाई रुवाउनु जाति। तपाईले सत्य बोलेर कोही रुन्छ भने रोस्, तर असत्य बोलेर कसैलाई नहसाउनुहोस्। मैले असत्य बोलेपछि मात्रै ऊ हाँस्छ, उसलाई राम्रो लाग्छ भने मैले किन नबोल्ने भनेर बोल्न थाल्नु भयो भने तपाईको शिर बिग्रेर जान्छ। बरु सत्य बोल्नुस्, उसको आँखाबाट आँसु झरे पनि झरोस्, त्यो आँसु एकचोटि झरेर जिन्दगी भर उसले हाँस्न पाउँछ भने एकचोटि आँसु झर्नुको कुनै के अर्थ हुँदैन। त्यसैले कडा वचन बोल्नु भनेको कस्तोलाई भनिन्छ त भन्दाखेरि जुन वचनले अर्काको चित्तमा मनमा ठेस पुग्छ। जस्तै अरूलाई हेला गरेर बोल्ने, अरूलाई घोचेर बोल्ने, अरूलाई गिराएर बोल्ने, हाम्रो नेवारी भाषाबाट भन्छ नि अरूलाई ढ्याचो नक्की गरेर बोल्ने, जातको हिसाबले, रङ्गको हिसाबले, वर्णको हिसाबले, क्षेत्रको हिसाबले, सम्प्रदायको हिसाबले अरूलाई चाहिँ हेपेर, अरूलाई घोचेर, अरूलाई गिराएर हैन, अरूलाई चाहिँ नराम्रो देखाएर कुरा गर्नेलाई कडा वचन बोल्ने, फरुस वाचा, पाले भाषा त्यसलाई फरुस वाचा। त्यो कुराले कसैलाई ठेस पुग्दछ, कसैको जीवनमा आघात पुर्याउँदछ, कसैको जातीय क्षेत्रमा आघात पुर्याउँछ, रङ्ग वर्ण क्षेत्रको आधारमा उसलाई आघात पुग्दछ भने त्यस्तो वचन चाहिँ कडा वचन हो के, फरुस वाचा हैन। यसैले हामी कोही मान्छेहरू यस्तो हुन्छन् त, आफूसँग धन भयो भने धनकै फुर्ती गरेर गरिबहरूलाई हेपेर कुरा गर्छ, त्यसलाई फरुस वाचा। त्यो आर्य अष्टाङ्गिक मार्गमा पर्दैन। त्यो वचनहरू प्रयोग गर्न थाल्यो भने तपाईँ शीलवानै होइन। शील भन्ने मात्र हो, तर हुँदैन।
अनि तपाईको रूप छ भने आफू राम्री भएर नराम्रोहरूलाई गिराएर कुरा गर्ने, हेपेर कुरा गर्ने, घोचेर कुरा गर्ने, गिराएर कुरा गर्ने, आफू आफू चाहिँ बलवान भयो भन्दैमा अरूलाई निर्बलहरूलाई चाहिँ घोचेर कुरा गर्ने, यस्ता कुरा। ठुलो जातले सानो जातलाई हेपेर कुरा गर्ने, हैन? ठुलो मान्छेले सानो मान्छेलाई हेपेर कुरा गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ फरोस वाचामा पर्छ, यानि कि कडा वचन बोल्नुमा पर्छ। त शीलवान हुने हो भने यस्ता वचनहरूबाट पनि टाढिनु पर्छ, यस्ता वचनहरूबाट पनि टाढिनु पर्छ। र अर्को सम्फप्पलाप वाचा भन्ने छ। अब एउटा हैन, सम्फप्पलाप वाचा भनेको चाहिँ अर्थ न व्यर्थको कुरा गर्ने कि, अर्थ न व्यर्थको कुरा गर्ने। हामी मान्छेहरू हुन्छ नि त, छ्याउ लाग्यो, बोर भयो भनेर न कुरा गर्नेलाई लाभ छ न कुरा सुन्नेलाई लाभ छ। अर्थ न व्यर्थ गोविन्द गाई भने जस्तो हो। त्यो कुरा दिनभर रातभर कुरा गरे पनि आखिरमा त्यसको कुनै सार छैन, कुनै अर्थ छैन, कुनै लाभ छैन। त्यस्ता कुरा गरेर मात्र समय बर्बाद गर्छन्। हो, त्यस्ता कुरालाई चाहिँ न अनागतलाई लाभ थियो, न वर्तमानलाई लाभ छ, न भविष्यमा नै लाभ हुन्छ त्यो कुरा। न सुन्नेलाई लाभ, न सुनाउनेलाई लाभ, न कसैले सुनिरहेकोलाई लाभ। दुईजना बीचमा कुरा गर्दाखेरि न उसलाई लाभ न यसलाई लाभ, सुन्नेलाई पनि लाभ छैन। त्यसको कुनै अर्थ भ्यालु मूल्य छैन। हौ, त्यस्ता कुरा गर्नेलाई चाहिँ सम्फप्पलाप वाचा, अर्थ न व्यर्थको कुरा भन्छ। अब शील पालन गर्ने व्यक्तिहरूले यस्ता चाहिँ अर्थ न व्यर्थको कुरा गरेर केही लाभ हुँदैन, त्यस्ता कुरा गर्दैन। त्यसैले सम्मा वाचामा यी चारवटा कुरालाई ध्यान दिएर हामीले बोली वचनहरू कुराहरू सम्पादन गर्न सकियो भने चाहिँ शील खण्डको सबभन्दा पहिलो अङ्ग सम्मा वाचा पूरा हुन्छ। हेर्नुहोस् है, के रे? झुठो कुरा नबोल्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने र अर्थ न व्यर्थको कुरा नगर्ने, मात्र टाइम पास, समय बर्बाद, यस्ता कुरा हैन। अब आयो शील खण्डमा अर्को के त भन्दाखेरि सम्मा कर्मान्त, सम्यक कर्म, सही कर्म, शुद्ध कर्म हैन। अब यस्ता कुरालाई चाहिँ सम्मा कर्मान्त भनेर भनिन्छ। सम्यक कर्म। अब सम्यक कर्म भनेको केलाई सम्यक कर्म भनिन्छ त भन्दाखेरि शरीरबाट गर्ने शुद्ध पवित्र कर्मलाई, यो शरीर छ नि हाम्रो, यो शरीरबाट गर्ने शुद्ध र पवित्र कर्मलाई नै सम्मा कर्मान्तो, सम्यक कर्मान्त भनेर भनिन्छ। जस्तै यो शरीरबाट गर्ने शुद्ध र पवित्र कर्म भनेको चाहिँ यो शरीरबाट अकुशल कर्मलाई त्याग गर्ने, अकुशल कर्मलाई त्याग गर्न सकियो भने यो शरीरबाट कुशल कर्म मात्रै हुन्छ। त्यसैले सम्यक कर्मान्त हुनको लागि तपाईले तीनटा कार्यहरू त्याग गर्नुपर्छ, तीनटा कुराहरू तपाईले त्याग गर्नुपर्छ। त्यो तीनटा कर्महरू भनेको कस्तो कस्तो त भन्दाखेरि
पानातिपाता हत्या हिंसा गर्नु, अदिन्ना दाना चोरी डकैती गर्नु, कामेषु मिच्छाचार व्यभिचार गर्नु, यो शरीरबाट हुने अकुशल कर्महरू भनेको तीनटा छ। अब शरीरबाट हुने अकुशल कर्मलाई तपाईले गर्नुभयो भने सम्यक कर्मान्त हुँदैन, सही कर्म हुँदैन, त्यहाँ शुद्ध कर्म भएन। त्यसैले यो तीनटा कुरालाई तपाईले जब त्याग गर्नुहुन्छ नि यो शरीरबाट चाहिँ, अनि के हुन्छ, सम्यक कर्म भन्न जान्छ। अब प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने भनेको मतलब के हो त भन्दाखेरि सबै प्राणीहरू यो धरतीमा सुखकामी हुन्छन्, सुखको इच्छा गर्छन्, चाहना गर्छन्। त्यसैले कुनै पनि प्राणीहरूलाई हत्या हिंसा नगर्ने, उनीहरूको ज्यान नलिने, हामी यो धरतीमा बसे जस्तै, यो धरती मान्छेहरूको हो भने जस्तै सबै प्राणीहरूको पनि यो धरतीमा जिउने अधिकार छ, जिउन पाउनु पर्छ। यो धरती सबैको हो। त्यसैले बल भएकाहरूले बल नभएकाहरूलाई मार्ने हो भने मान्छेहरू भन्दा पनि बलवान यो संसारमा अरू पनि होला, तिनीहरूले पनि मान्छेलाई मारे भने त्यो राम्रो भयो। यदि मान्छे भन्दा बलवानहरूले मान्छेलाई मारेको राम्रो होइन भने तपाई मान्छेले आफ्नो बल प्रयोग गरेर तपाई भन्दा कमजोर प्राणीहरूलाई मार्नु पनि गलत हो। यदि मान्छे भएर बलवान ठानेर तपाई भन्दा निर्बलहरूलाई तपाईले मार्नु ठीक हो भने तपाई मान्छेलाई पनि अरूले पनि मार्नु ठीक हुनु पर्यो नि। हामीलाई अरूले मार्न आउँदाखेरि बाँच्न मन लाग्छ, जिउन मन लाग्छ, अरूले दुःख दिएको मन पर्दैन भनेर भने तपाईले पनि आफ्नो बलवान भनेर तपाई भन्दा निर्बल प्राणीहरूलाई मार्न खोज्दाखेरि उनीहरू पनि त बाँच्न खोज्छन् नि, उनीहरूलाई पनि बाँच्नु मन छ नि, उनीहरूलाई पनि दुःख मन पर्दैन हो। यो कुरा जानेर बुझेर तपाईले सम्यक कर्मान्त गर्ने हो भने कसैको प्राणी हिंसा तपाईले गर्नुहुन्न। एउटा किरा फट्याङ्ग्रालाई पनि तपाईले हत्या गर्न पाउनुहुन्न, तपाईको सील पालन गर्ने हो। अनि मात्र तपाईले सम्यक कर्मान्तलाई धारण गरेको हुन्छ, पालन गरेको हुन्छ। अब आफ्नो खानको लागि, मज्जाको लागि, अभ्यासको लागि हैन, तपाईको चाहिँ शिल्प विद्याको लागि तपाईले अर्काको ज्यान लिनुहुन्छ भने त्यो सम्यक कर्मान्त भएन के। कसैलाई खुसी पारेर केही प्राप्ति गर्नको निमित्त बलि दिने, धर्म संस्कृति भनेर चाहिँ काटमार गर्ने, म त यो बलि दिने, यो काटमार गर्ने, हत्या हिंसाको त घोरै विरोध गर्छु म। यो मान्छेहरूको स्वभाव होइन। दुःखबाट मुक्त हुन चाहने व्यक्तिहरूको यो कर्म होइन। मानवता हराएको धर्म हो त्यो। जहाँ मानवता हराउँछ नि त्यहाँ धर्म हुँदैन। मानवता बिनाको धर्म भनेको सम्यक धर्म हुनै सक्दैन, सही शुद्ध पवित्र धर्म हुनै सक्दैन। त्यो फोहोरी धर्मले तपाईलाई शुद्ध कर्म दिनै सक्दैन। शुद्ध पवित्र धर्मले मात्र तपाईलाई शुद्ध पवित्र कर्म दिन सक्छ। अब फोहोरी धर्मले तपाईलाई कसरी शुद्ध कर्म दिन सक्छ? प्रश्न यहाँ वाचक छ यहाँ। त्यसैले भगवान बुद्धले सम्यक कर्मान्तमा प्राणी हिंसालाई चटक्कै त्याग्नु पर्छ। हामीलाई सुख मन परे जस्तै सबै प्राणीलाई सुख मन पर्छ। हामीलाई जिउन मन परे जस्तो सबै प्राणीलाई जिउन मन पर्छ।
हामीलाई दुःखबाट मुक्त हुन मन परे जस्तो सबैलाई दुःखबाट मुक्त हुन मन पर्छ। सबैलाई ज्यानको प्यारो हुन्छ, तपाईलाई पनि छ, सबै प्राणीलाई पनि छ। त्यसैले कसैको पनि हत्या नगर्नु नगराउनु भनेर भगवान बुद्धले त आज्ञा गर्नुभएको छ। हत्या गर्नु पनि नगर्नु, गराउनु पनि नगराउनु। यो कुरालाई तपाईले याद गर्नुहोस् है। त्यसैले सम्यक कर्मान्तमा तपाईले प्राणी हिंसालाई त्याग्नु पर्छ। यदि त्याग्नु भएको छैन भने तपाई शुद्ध कर्मवाला मान्छे होइन, पवित्र कर्मवाला मान्छे होइन। मानवता हरायो, मानवता हराइसकेपछि मानवता बिनाको धर्म भनेको केही पनि हुँदैन। त भगवान बुद्धको धर्म नै मानवीय धर्म, मानवलाई मानव बनाउने धर्म। मान्छे भनेपछि के प्राणी हिंसा गरेर हामीले जीविका यापन गर्नु पर्छ र पर्दैन नि? त्यो अनिवार्य विषय नै होइन, त्यो धार्मिक विषय नै होइन, त्यो हाम्रो मार्गमा पर्दै पर्दैन। मान्छेको जीवनको यात्रामा प्राणी हिंसा गर्ने मार्ग कहीँ पनि छैन। जुन धर्मले प्राणी हिंसा गराउँछ, जुन धर्मले बोली दिन्छ, जुन धर्मले चाहिँ हत्या हिंसा गर्छ, काटमाट गर्छ, त्यो धर्मै होइन। मानवता खोइ त्यहाँ धर्म हुनलाई। त हामीलाई पनि कसैले मारे पनि भयो त्यसो भए असुरहरू राक्षसहरू भन्नुहुँदा तपाईले सुन्नुभएको कि उनीहरू त हामीभन्दा कति बलवान छ भन्ने हामीले सुने। अब उनीहरूले हामीलाई मार्न आए पनि त मार्न लगाउनु पर्यो नि त। त्यसले उनीहरूको पनि त धर्म होला। त्यसो भए मान्छेलाई बलि दिने उनीहरूको पनि धर्म होला। हामीले जलराक्षस प्रश्न भनेर आयो नि त तपाईको मौसत पण्डितमा। राक्षसहरूले चाहिँ मान्छेहरूलाई बलि दिन्छ। अब तपाईलाई पनि बलि दिनलाई लगे भए तपाईलाई दुख्छ कि दुख्दैन? तपाईलाई चित्त दुख्छ कि दुख्दैन? तपाईको परिवारलाई दुःख हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले सम्यक कर्मान्त हुनको निमित्त तपाईले हत्या हिंसा बलि काट मार सबै त्याग्नु पर्छ हैन? त्यसैले अर्को भनेको चाहिँ अदिन्ना दाना भनेको चोरी डकैती लुट्टा फटाहा भ्रष्टाचार आदि इत्यादि सबै बेइमान षड्यन्त्र गरेर अर्काको अधीनमा रहेका सम्पत्तिहरूलाई आफ्नो पार्न खोज्ने, बेइमान गर्न खोज्ने, यो सबै कुराहरू चाहिँ यो अदिन्ना दानामा पर्छ। सिद्धा भन्ने हो भने चोरी डकैती गर्ने कार्यलाई पनि त्याग्नु पर्छ। यो शरीरले गर्ने अकुशल कर्म हो त्यो। त्यसैले कर्मलाई शुद्ध गर्नको निमित्त चोरी डकैती भ्रष्टाचार बेइमान छल छाप गरेर सम्पत्ति कमाउने, लोभ गरेर झालझेल गरेर कमाउने, बेइमान गरेर कमाउने यस्ता चीजहरू सबैलाई तपाईले के गर्नुपर्छ? त्याग्नुपर्छ सम्यक कर्मान्त हुनको निमित्त। लोभ जागिहाल्यो भनेर कसैको चोरी हाल्ने हैन, आफ्नो स्वार्थ पूरा गर्नु पर्यो भनेर अर्काको सम्पत्तिमा बेइमान गरिहाल्ने हैन, अनि सम्पत्ति नभइकन पनि कहीँ हुन्छ कमाउनु पर्छ जसरी भए पनि भनेर भ्रष्टाचार गर्ने हैन, अनैतिक काम गर्ने, अनैतिक तरिकाले चाहिँ कमाउने, यो सम्पूर्ण कुराहरू चाहिँ शरीरले छोड्नु पर्ने कामहरू हो। यसलाई अदिन्ना दानामा पारिरहेको छ। यो चाहिँ चोरी गर्ने विषयहरूलाई चाहिँ हामीले चरक्कै छोड्नुपर्छ। त्यसपछि अर्को आयो व्यभिचार गर्ने। व्यभिचार भनेको काम तृष्णामा लिप्त भएर आसक्त भएर अर्काकी छोरी स्त्रीहरूमाथि आँखा गार्ने, पुरुषहरूमाथि आँखा गारेर व्यभिचार गर्ने, यानी कि बलात्कार जस्ता जघन्य अपराधसम्म पनि गर्ने। काम वासनामा लिप्त भएर व्यभिचार गर्ने भन्छ त्यस्ता बलात्कार, काम तृष्णामा लिप्त भएका घटनाहरू हो त्यो। त्यस्ता कार्य पनि हाम्रो यो शरीरबाट हुन जान्छ। त्यसलाई चाहिँ चटक्कै छोड्नुपर्छ, अनि मात्र तपाईँ शुद्ध पवित्र हुन्छ। त्यस्ता कर्महरू नछोडिकन तपाईले यो शरीर शुद्ध पार्नु पर्यो भनेर जति सुकै होम गरोस्,
जतिसुकै जलधारा नै लगाओ, दुधले नै खन्याए पनि, दुधले नै नुहाए पनि तपाईको शरीर शुद्ध हुँदैन जबसम्म तपाईले यो तीनवटा कर्महरू यो शरीरबाट त्याग गर्नुहुन्न तबसम्म यो शरीर शुद्ध हुँदैन। यो शरीर शुद्ध गर्ने मार्ग हो। यो शरीर शुद्ध गर्ने मार्ग के हत्या हिंसा त्याग्ने, चोरी डकैती त्याग्ने, त्यसपछि व्यभिचार त्याग्ने, हैन? अर्कालाई जबरजस्ती काम तृष्णा, काम वासना पूरा गर्नको निमित्त जबरजस्ती गर्ने, अर्काको इज्जतमा दाग लगाउने, चाहे महिलाबाट होस् चाहे पुरुषबाट होस्, त्यस्ता कुरालाई पनि त्याग गर्ने हो। यस्तालाई त्याग गरिसकेपछि मात्रै सम्यक कर्मान्त हुन्छ। उपासक उपासिका, सम्यक कर्मान्त हुन्छ। अनि तपाईं शील समाधि प्रज्ञाको क्षेत्रमा शील खण्ड पूर्ण भयो। अझ समाधि बाँकी छ, अझै के बाँकी छ? प्रज्ञा बाँकी छ। अझ दुईवटा चाहिँ खण्ड बाँकी छ बुद्ध शासनको अंशियार हुनको निमित्त। शील खण्ड त यो तीनटा कुरालाई त्याग्नु भयो भने तपाई शील खण्डलाई पूर्ण गरेको भयो। शील भनेको चाहिँ जग हो। जगै बलियो भएन भने तल्लाहरू पनि कमजोर हुन्छ। तल्ला अनि प्रज्ञा, तल्लाहरू भनेको चाहिँ समाधि हो, प्रज्ञा भनेको चाहिँ छाना हो, छाना। शील समाधि प्रज्ञा भनेको चाहिँ शील भनेको जग, समाधि भनेको चाहिँ घर भयो, तल्ला भयो, प्रज्ञा भनेको चाहिँ त्यो घरमा छाना भयो, हैन? त्यसरी चाहिँ भगवान बुद्धको शासन निर्माण भएको हुन्छ के शील समाधि प्रज्ञाले निर्माण भएको छ। हाम्रो घर निर्माण भए जस्तो हो भगवान बुद्धको शासनको घर, शासनिक घर, बुद्ध शासनिक गृह निर्माण भनेको चाहिँ शील समाधि प्रज्ञाले भएको हुन्छ। त्यसैले यो कर्मान्त, सम्यक कर्मान्त तपाईले चाहिँ भयो भने चाहिँ कर्म तपाईको शुद्ध भयो। अब तपाईले सम्यक आजीविका, सम्मा आजीव, यो शील परिपूर्ण गर्नको निमित्त एउटा अर्को एउटा खण्डलाई तपाईले पूरा गर्नुपर्छ। त्यो खण्ड भनेको सम्मा आजीव भनेको चाहिँ कस्तो त भन्दाखेरि आफूबाट कसैलाई पनि, आफूले जीवन यापन गर्दाखेरि कसैको जीवन यापनमा बाधा नपुर्याउने, कसैको जीवन यापनमा हानि नपुर्याउने, नोक्सानी नगर्ने, हैन? तपाईले आफ्नो जीवन यापन गर्नु त पर्यो। जीवन यापन गर्ने क्रममा आफ्नो जीवन सुखमय शान्तिमय बनाउने होडमा तपाईले कसैलाई दुःख दिनुहुन्न, हानि गर्नुहुन्न, नोक्सानी गर्नुहुन्न। आफूलाई सुख पाउने लोभमा अरूलाई दुःख दिएर जीवन यापन गर्नुभयो भने तपाईले सम्यक आजीविका होइन मिथ्या आजीविका गर्नुभएको भयो। आफूलाई लाभ गर्नको निमित्त कसैको हानि गर्नुभयो भने, हानि गरेर तपाईले लाभ गर्नुभयो भने पनि तपाईको सम्मा आजीव भएन, हैन? त्यसैले अर्काको लाभ, अर्कालाई सुख दिन नसके तापनि अर्कालाई हानि, अर्कालाई दुःख चाहिँ नदिनुस्। जीवन जिउने तरिका यही हो। सकेको खण्डमा अर्कालाई पनि लाभ, अर्कालाई पनि सुख शान्ति दिएर जिउनुस्। अरूलाई सुख शान्ति दिन सक्नुहुन्न भने अर्कालाई दुःख कष्ट हानि नोक्सानी चाहिँ नगर्नुस्। सबै मान्छेहरू आफू सुखी हुन चाहन्छ, आफूलाई लाभ गर्न चाहन्छ, आफूलाई हैन हरेक चीज प्राप्त गर्न चाहन्छ नि। तर त्यसको होडबाजीमा अरूलाई त दुःख दिनु भएन। त्यसलाई सम्मा आजीव भनिन्छ। अब सम्मा आजीव भनेको चाहिँ
अब जीवन जिउनुको निमित्त त केही न केही काम त गर्नु पर्यो। जीविका चलाउनुको निमित्त तपाईले व्यवसायहरू गर्नु पर्ला, काम कारबाहीहरू गर्नु पर्ला, जीवन त यापन गर्नु पर्यो। दैनिक जीवन चलाउनको निमित्त त त्यतिकै चल्दैन। खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, सुत्नु पर्यो, घर निर्माण गर्नु पर्यो। त्यसरी खाने, बस्ने, लाउने यो घाँस मास कपास र ऐश्वर्य प्राप्त गर्नको निमित्त तपाईले कुनै न कुनै काम गर्दाखेरि त्यस्ता काम नगर्नुस् जुन कामले अर्काको हानि नोक्सानी हुन्छ, त्यस्ता काम छोड्नुस्। अब सम्मा आजीव भनेको कस्तो त भन्दाखेरि कस्तो काम छोड्नु पर्छ त भन्दाखेरि कुनै पनि आजीवा गर्दाखेरि शस्त्र अस्त्रको व्यापार गर्ने काम चाहिँ छोड्नु पर्छ। हात हतियार, बन्दुक, गोली, बारुद, हैन, शस्त्र अस्त्र, बम, क्षेप्यास्त्र आदि इत्यादिको व्यापार व्यवसाय चाहिँ गर्नुहुन्न। त्यस्तै गरी विष, पोइजन तपाईले चाहिँ यस्ता चाहिँ व्यापार गर्नुहुन्न, हैन। अब किन त भन्दाखेरि त्यो कारणले गर्दाखेरि अरूको चाहिँ हत्या हुन्छ, विषले त अर्काको ज्यान लिन्छ नि, हैन। त्यस्ताको पनि व्यापार नगर्ने। त्यस्तै गरी मंस व्यापार, मासुको व्यापार, अरू प्राणीहरूलाई हत्या गरेर, हिंसा गरेर, काट मार गरेर त्यसलाई व्यापार व्यवसाय गरेर जीविका यापन गर्नु पनि मिथ्या आजीवमा पर्छ। त्यस्तै गरी तपाईले लागु पदार्थ, मद्यपान, सुरापान, हैन, आफूले चाहिँ व्यापारी त्यही व्यापार गर्ने, अरू केही पनि नगरिकन मद्यपान, सुरापान त्यो मात्रै गरेर चाहिँ जीविका यापन गर्ने तपाईले गर्नु भइरहेको छ भने त्यो पनि गलत, त्यो मिथ्या आजीविका हो। त्यस्तै गरी प्राणीहरूको बेचबिखन, प्राणीहरूलाई पालन पोषण गरेर बेचबिखन गर्ने। अब यो हिसाबले चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो यो आजीविकामा यस्ता कामहरू गरेर जीविका यापन गर्ने थुप्रै हुन्छन्। पशुपालन गरेर, बुद्ध धर्ममा पशुपालन गरेर पनि व्यापार व्यवसाय लगाएर पशुपालन गर्न मिल्ला, तर चाहिँ व्यापारिक हिसाबले पशुपालन गर्न हुँदैन। अहिले मैले कुखुरा पालन गर्ने अनि पछि पैसा आएपछि बेचेर, हैन, पैसा कमाउने, त्यही विचारले पनि हुँदैन। फेरि अलिकति नमिल्ला है। अहिलेका त्यो बाख्रा पालन गरिरहेका हुन्छन्, कुखुरा पालन अलिकति अप्ठ्यारो। अब तपाईले चाहिँ त्यसरी चाहिँ प्राणीहरूको बेचबिखन, यहाँ त मान्छेहरूसम्मको बेचबिखन छ। यहाँ मान्छेहरू त बेचबिखन गर्छन्, त्यो पनि जघन्य अपराध हो नि त। अब त्यसलाई चाहिँ जघन्य अपराध ठानिन्छ, हैन, समाजमा र कानुन रूपमा। अब यो प्राणीहरूमा त त्यस्तो पर्दैन नि है, तर धर्मले चाहिँ त्यो पनि पर्छ के, सबै प्राणीहरू समान हो। यसरी चाहिँ तपाईको शस्त्र अस्त्र व्यापार, विष व्यापार, मंस व्यापार, मद्यपान, लागु पदार्थ व्यापार र प्राणीहरूको व्यापार गरेर जीविका यापन गर्नेबाट अलग भएर निर्दोष पूर्वक जीविका यापन गर्नेलाई चाहिँ सम्यक आजीविका भनेर भनिन्छ। ल उपासक उपासिकाहरू, आजलाई चाहिँ यति नै गर्नु पर्ला। किन भन्दाखेरि अरू कुराहरू पनि अलिकति बाँकी छ है। त्यसैले चाहिँ मैले यहाँ चाहिँ केही चाहिँ गर्नुपर्ने भएकोले मैले चाहिँ तपाईहरुलाई चाहिँ अलिकति जानकारी पनि दिनुपर्ने भएकोले चाहिँ, हैन, आजको लागि चाहिँ मैले शीलखण्ड तपाईहरुलाई देशना गरे। भगवान बुद्धले शील समाधि प्रज्ञा, भोलि समाधिको पर्सि प्रज्ञाको गरौँला। आज हाम्रो 360औं भाग हो। 360 भाग हामी पुग्दाखेरि शीलको कुरा पनि आयो, समाधि प्रज्ञा। यही कुरा जान्नुपर्छ उपासकहरू, यही कुरा जाने। भगवान बुद्धले पनि यो अन्तिममा बडा जोड दिएर भिक्षु संघलाई, भिक्षुगणलाई चाहिँ यो देशना गर्नुभयो है। अब मैले त देशना गर्ने हो, पालन गर्ने तपाईहरु नै हो, पालन त गर्नु पर्यो, हैन। त्यसैले उपासक उपासिकाहरू, आजको लागि चाहिँ यो शीलखण्ड अलिकति मात्र व्याख्या गरेको। तपाईको चाहिँ एउटा शीलखण्डको एउटा मात्र सम्मा वाचाको मात्र व्याख्या गर्ने हो भने पनि
लाग्छ तपाईँको चाहिँ घन्टौँ घन्टौँ लाग्छ होइन। सम्यक कर्मान्तको मात्रै घन्टौँ घन्टौँ लाग्छ, समयको आजीविका घन्टौँ घन्टौँ लाग्छ होइन। त आजलाई चाहिँ यति नै गरौँ उपासक उपासिकाहरू। अब हामी केही कुराहरू तपाईँलाई जानकारी गरौँ भनेर पर्सि 7 गते शनिबारको दिन तपाईहरूको लागि मैले एउटा ध्यान शिविर होइन, 1 दिनको ध्यान शिविर, जसमा चाहिँ अब ध्यान मात्र त होइन, त्यसमा देशना हुन्छ, मैत्री भोज हुन्छ, धम्म साकच्छा हुन्छ, त्यस्तै गरी तपाईँको ध्यान भावनाको अभ्यास पनि हुन्छ। त्यसैले धर्म देशना सुनिरहने सम्पूर्ण उपासक उपासिकाहरूलाई मैले चाहिँ सबैलाई निमन्त्रणा गरेको है। तपाईहरूले चाहिँ म पनि उपस्थित हुनेछु भनेर मेसेन्जरमा यसो इन्फर्मेसन दिनुभयो भने मलाई धेरै सजिलो हुन्छ यहाँ व्यवस्थापन गर्नको निमित्त। तर धेरै उपासक उपासिकालाई भन्तेलाई भेट्नेको लागि धेरै समय लिनुहुन्छ, मैले पनि समय दिन सकिरहेको छैन। त्यसैले शनिबारको दिन सबै उपासक उपासिका आउनुहोस्। पहिला आउनु भइसकेकाहरू पनि आउनुहोस्, आइ नसकेका उपासक उपासिकाहरू पनि आउनुहोस्। 7 गतेको दिन चाहिँ हामीले चाहिँ यो फेसबुक लाइभ धर्म देशना 1 वर्ष वार्षिकी मनाउनको निमित्त एउटा प्रोग्राम पनि बनाउनु छ र तपाईहरुलाई त्रिबोधी विपස්සना ध्यान केन्द्रको तर्फबाट यो चाहिँ आयोजना भइहाल्छ। त्यसमा चाहिँ तपाईहरुको साथ सहयोग पाइहाल्यो भने हामीले चाहिँ देवी स्कुल हाम्रो अनिल केडिया सरसँग पनि अब छलफल भइरहेको छ। त्यहाँ चाहिँ 500 देखि 600 सम्मको मान्छेहरु अट्छ, मज्जाको छ नि। त्यसैले चाहिँ उहाँ हाम्रो अनिल केडिया सर पनि धेरै धर्ममा चाहिँ अगाध श्रद्धा भएको व्यक्ति, विशेष गरी उहाँहरुको चाहिँ ध्यान भावना हैन। त्यसैले चाहिँ हाम्रो अलिकति सम्बन्ध धर्मको सम्बन्ध छ। उहाँले चाहिँ अवश्य सहयोग गर्नुहुन्छ होला हल प्रदान गरेर हैन। त्यसैले अब 7 गतेको बिहान तपाई 7 बजे आए पनि राम्रो, नसकिएला 7 बजे 8 बजे भए पनि आउनुस् हैन। 8 बजे नै आउन सकेन भने 9 बजे त आउनु पर्यो। 9 बजे त हाम्रो देशना पनि लाइभ देशना हाम्रो चाहिँ ध्यानकै विषयवस्तुहरुमाथि निर्देशन हुन्छ अनि ध्यान पनि भावना गर्ने। पछि चाहिँ धम्म साकच्छा गर्ने, तपाईहरुलाई के सोध्नु छ धर्मको विषयमा त्यो पनि दिउँसो हैन, त्यो पनि हुन्छ। अब तपाईहरुलाई भन्नु पर्दाखेरि तपाईको 8 बजेदेखि हाम्रो चाहिँ उपस्थिति हुन्छ, 9 बजे चाहिँ हाम्रो ध्यान सम्बन्धी निर्देशन हुन्छ, देशना हुन्छ, 10:30 सम्म हुन्छ। त्यसपछि अलिकति फ्रेश भएपछि 11 बजे हाम्रो मैत्री भोज हुन्छ। भन्तेको पनि 11 बजे भोजनको टाइम हो। तपाईहरु उपस्थित सबैलाई भोजनको व्यवस्था छ। 11 बजे मैत्री भोज गरेपछि 12 बजे सम्ममा मैत्री भोज सकिन्छ। 12 बजेपछि 12:30 बजेसम्म अलिकति फ्रेशनेस यताउतामा सकिन्छ। 12:30 पछि हैन तपाईको करिब 2 बजेसम्म हाम्रो चाहिँ धम्म साकच्छा हुन्छ, धर्मको छलफल हुन्छ। अनि 2 बजेपछि हाम्रो ध्यान भावना पनि हुन्छ। ध्यान भावना 1 घण्टा हुन्छ, 3 बज्छ। 3 बजिसकेपछि अलिकति पुण्यानुमोदन हैन र तपाईको चाहिँ 12:30 मा परिचयात्मक कार्यक्रम पनि गरौँला। त्यसपछि पुण्यानुमोदन। अब त्यसपछि चाहिँ अब पुण्यानुमोदन गरिसकेपछि अब हामीले चाहिँ परित्राण धागोहरू प्रदान गर्ने, जलहरू प्रदान गर्ने कार्यहरू चाहिँ हुन्छ। करिब 4 बजेसम्ममा हाम्रो कार्यक्रम सकिन्छ उपासक उपासिका। त्यसरी कार्यक्रम सकिसकेपछि हामी मैत्री विदाई भनेर एक आपसमा विदा हुन्छौं र तपाईहरुको देशना त हाम्रो चाहिँ हरेक बिहान 9 बजे हुँदै गर्छ र 21 गते सकेसम्म 21 गते है हामीले चाहिँ अलिकति मिलाइसके। 21 गते चाहिँ सकेसम्म हामीले शनिबारको दिन समय पछि म टोकौँला। त्यहाँ चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ धर्म देशनाको एउटा वार्षिकी त्यहाँ चाहिँ धुमधामले भव्य र सभ्य तरिकाले मनाउने र त्यसको लागि चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्र भन्देले निर्माण गर्न खोजेको त्रिबोधी विपස්සना ध्यान केन्द्रको आयोजनामा तपाईहरुको साथ सहयोगमा सबैको उपस्थितिमा एउटा त्यहाँ पनि धर्म देशनाको कार्यक्रम र
त्रिवेदी विपස්සना ध्यान केन्द्रको लागि आर्थिक सहयोग गर्नुहुने अब सम्पूर्णलाई भन्दा पनि अलिकति सबैलाई साधुवाद त दिने नै हो। ध्यान केन्द्र बनाउनको निमित्त आर्थिक सहयोग गर्ने हुने र तपाईहरुको चाहिँ धेरै उपासक उपासिकाहरूले आर्थिक सहयोग गर्नु भएको छ। अब 50,000, 1 लाख हैन, 5 लाख, 10 लाख सम्म दिने व्यक्तिहरू पनि छन्। पहिलादेखि नै ती व्यक्तिहरूलाई अब जग्गा दान गर्ने सम्म व्यक्तिहरू पनि छन् हैन। ती व्यक्तिहरूलाई चाहिँ हामी अब 1000, 2000, 10,000, 20,000, 25,000 दिनेहरू पनि छन्। तर सबैलाई पनि होइन कि कतिसम्मको लागि साधुकार, कतिसम्मको लागि प्रशंसा, कतिसम्मको लागि प्रमाणपत्र हैन दिने भन्ने कुरा चाहिँ हामी छुट्याइहाल्छौँ। त्यो 21 गतेको लागि। तर 7 गतेको लागि चाहिँ तपाईहरु श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग। अहिले भन्देले जहाँबाट यो देशना गरिरहेको छु त्यही बिहारमा 7 गते तपाईहरुले चाहिँ यो मेसेन्जरमा म पनि उपस्थित हुन्छु, मबाट यति जना हुन्छ भनेर अलिकति सानो चस्स खबर गरिदिनु भयो भने यहाँ व्यवस्थापन गर्नलाई सजिलो हुन्छ। खबरै नगरेर आए पनि स्वागतै छ है। फेरि जति आए पनि अट्छ भन्टेको बिहारमा त हैन। जति भनेपछि फेरि जति भने पनि हुँदैन नि हैन। हाम्रो देशमा धर्म देशना सुन्नेहरू त अब यहाँ हाम्रो चाहिँ कठिन हुँदाखेरि यहाँ 1500 सम्म 1500 चाहिँ कहिलेकाहीँ 2000 सम्मको मान्छेहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसैले चाहिँ अब देशना सुन्नेहरू त अब शनिबारको दिन हैन परेती परीक्षा पनि सञ्चालन भइरहेको छ। अब यही समयमा पर्यो तैपनि अब कति मान्छेहरू त दिउँसो पनि आउँछु भनेर खबर गरे। ठिकै छ, दिउँसोको दिनमा पनि हाम्रो धम्म स्वागत छ र बिहानको कार्यक्रममा चाहिँ अब मैत्री भोज छुटे पनि मैत्री चियापान त छुट्दैन होला नि। अब साँझतिर एकचोटि मैत्री चियापान त गर्नु पर्यो। भगवान बुद्धको शासनमा चाहिँ मैत्री राख्नुपर्छ के। मैत्री भोज, मैत्री चियापान, मैत्री चिन्ह हैन। हाम्रो चाहिँ टोकन अफ लभ भन्छ नि, मायाको चिन्ह हैन, त्यसरी भन्ने चलन छ। मैत्री टोकन अफ मेत्ता भन्ने के है। उपासक उपासिकाहरू त्यो पनि सिकिराख्नुहोस् तपाईले। फेरि चाहिँ बुद्ध धर्ममा त धेरै त्यस्तो कुराहरू सिक्नुपर्छ। धन्यवाद भन्दाखेरि बुद्ध धर्ममा के भन्नुपर्छ? साधुवाद भन्नुपर्छ हैन। यस्ता कुराहरू पनि सिक्दै जानुस् न, सिकाउँदै जाउँला हैन। धेरै कुराहरू सिक्ने, 1 वर्ष बितेर देश नरोक्ने चाहिँ होइन, जाने हो कन्टिन्यू। बरु मर्निङको सत्ता बेलुका हुन सक्छ तर देशना त निरन्तर गर्ने नै हो। तपाईहरुको साथ सहयोग पाएर त मलाई त झन् यो गला पनि बलियो हैन, स्वास्थ्य पनि राम्रो, सबै ठीक भएको कारणले डर मान्नुपर्ने केही छैन। धर्मको प्रभावले सबै ठीक भइरहेको छ। त्यसैले चाहिँ मलाई तपाईहरुले चाहिँ यो मेसेन्जरमा या कमेन्टमा तपाईले मेसेन्जरमा हामी एकजना यति जना हुन्छौं भन्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ है। त उपासक मैले समय पनि भनिसके। तपाईहरु चाहिँ सक्नुहुन्छ 8 बजे आउनुहोस् है। अब पाटनबाट काठमाडौँबाट आउँदाखेरि अलिकति समय त लाग्ला। तैपनि अब 9 बजे त हाम्रो यो लाइभ देशना हुने नै भयो। त्यसमा पनि हामीले चाहिँ अब ध्यान सम्बन्धी 1 दिनको ध्यानै तपाईहरुले सोच्नुस्, यो चाहिँ 1 दिनको ध्यान शिविरै हो भनेर सोच्नुस्, अनि तपाईहरुलाई चाहिँ राम्रो हुन्छ है त उपासक उपासिकाहरू। र अन्तमा अब हामी पुण्यानुमोदन गरौँ है। धेरै टाइम भइसकेको छ। हाम्रो यहाँ चाहिँ एकजना उपासक हुनुहुन्छ विद्यासागर तुलाधर उपासकले अस्ति नै यो पठाउनु भएको थियो। आज बिहीबार हो, चैत्र 5 गते। फ्रिस्को टेक्सास बस्नुहुने श्रीमती सुनिता बैजुको शुभ जन्मोत्सवको उपलक्ष्यमा परित्राण पाठ गरिदिनु हुन अनुरोध गर्दछु। साथै भन्टेको भोजनको निमित्त, परित्राणको निमित्त, अनुमोदनको निमित्त हैन उहाँहरूले चाहिँ आर्थिक श्रद्धा दान स्वरूपहरू 4000 पनि ग्रहण गर्नुहोला भनेर चाहिँ लेख्नु भएको छ हाम्रो विद्यासागर तुलाधर ज्यूले है। र उहाँले चाहिँ यहाँ मेसेज पनि अस्ति नै हिजो पठाउनु भएको होला। आई एम कमिङ अन स्याटरडे फ्रम मर्निङ भनेर चाहिँ बिहानैदेखि उहाँ उपस्थित हुने जानकारी पनि गर्नुभएको छ। उहाँ विद्यासागर दाई है, भन्टेसँग त राम्रो सम्बन्ध भएको होइन, धेरै कार्यक्रमहरू सहभागी भएको। उहाँ त उहाँ त छुट्नु कुरा हुँदै भएन होइन, उहाँ छुट्दैन त्यो त मलाई पनि थाहा छ। अरू उपासक उपासिकाहरू पनि त अब त्यस्तै त होला होइन, छुट्दैन। अब कति आउनुहुन्छ र उहाँ
लाई पनि धेरै धेरै साधुवाद छ है। त्यही केही कुराहरू चाहिँ यहाँ छुटेको छ भने पनि मैले यहाँ छुटिन गएको भए चाहिँ क्षमा प्रार्थी छौ है। आज चाहिँ हाम्रो बिहारमा चाहिँ सुप्रिया साक्य परिवारबाट भोजन दान गर्न आउनु भएको छ। अघि चाहिँ 8 बजे नै आउनु भएको उहाँहरू चाहिँ, र आज उहाँहरूको भोजन दान छ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस् भनेर उहाँहरूले चाहिँ भोजन दान गर्नुभएको छ। उहाँ सुप्रिया साक्य परिवार सबैलाई भोजन दान गर्नुहुने सबै परिवारलाई चाहिँ धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। उहाँहरूको आमा श्रीमान र चाहिँ उहाँहरूको परिवार आउनु भएको छ। उहाँहरूको चाहिँ 4-5 जना आउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। त्यस्तै आजको बिहिबारको दिन अरू केही छ कि भनेर म खोज्दैछु उपासक उपासिकाहरू। आजलाई त यति नै हो कि जस्तो पनि लाग्यो। ल ठिकै छ, केही छुटेको भए भोलि भन्दा पनि हुन्छ। त्यसैले उपासक उपासिकाहरू सबैले तपाईँले चाहिँ 7 गतेको दिन चाहिँ सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर तपाईँहरू आउँदाखेरि तपाईँले चाहिँ म्याप छ भने तपाईँले गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ। गुगल म्यापमा तपाईँले श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिमङ्गल बुद्ध विहार भनेर टाइप गर्नुभयो भने यो विहार ठ्याक्कै गुगल म्यापमा देखाउँछ। त्यसपछि त तपाईँ सर आउँदा पनि भयो। र तपाईँलाई मैले चाहिँ यो लोकेसन दिँदाखेरि चाहिँ तपाईँहरू सबैले सबभन्दा पहिला ग्वारकोलाई चिन्नु पर्यो। ग्वारकोबाट तपाईँले पूर्वतिर लुबु जाने बाटो सिधा आउनुभयो भने लुबु नपुग्दै एउटा बस्ती आउँछ जसलाई सिद्धिपुर भनेर भनिन्छ। लुबुबाट के भन्छ, ग्वारकोबाट इमादोल, इमादोलबाट सिधा माथि आएपछि सिद्धिपुर। त्यसैले गाह्रो छैन उपासक उपासिकाहरू आउनको निमित्त सबैलाई स्वागत छ। ध्यान भावना पनि गर्नुहोस्। एकचोटि मैले सबैलाई ध्यान सिकाउने पनि मनसाय गरेँ र त्यो दिन तपाईँहरूलाई मैले ध्यान कसरी बस्नुपर्छ भन्ने कुरा पनि सिकाएर पठाउँछु है। ग्यादरिङ गर्ने अनि 21 गतेको कार्यक्रमको लागि के कसरी जाने भनेर पनि यसो छलफल गर्दा पनि कसैले केही चाहिँ गरेर चाहिँ राम्रो हुन्छ भने त्यो कार्यक्रममा त्यो चाहिँ एउटा सल्लाह सुझावको पनि आशा गरेँ है त हामीले। त्यसैले आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको महाशिविर भन्थे स्यादव उपनिता विवंश लगेर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ होस् र तपाईँहरूको पनि विदेश जानुभएका सम्पूर्ण ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको हित सुख होस् र सम्पूर्ण देवता सत्व प्राणी र अमनुष्यहरूको लागि पनि यो हित सुखको निमित्त यो पुण्य अनुमोदन गरौँ। सबैको दिन मङ्गलमय कल्याणमय होस् भनेर हामीले पुण्य अनुमोदन गरौँ। भवतु सबमा इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।